स्थानीय पूर्वाधार सेवा शुल्क बढी भयो भन्दै ई रिक्सा तथा टेम्पूले मङ्गलबार बेलबरी नगरपालिका कार्यालयको बाटो अवरोध गरेका छन्। साँझ 7:30 बजिसकेको थियो। बेलबरी नगरपालिकाको कार्यालय प्रवेश गर्ने बाटोदेखि कार्यालय भवनको प्राङ्गणसम्म सबै ई रिक्सा र टेम्पूले पुरै भरिएको थियो। उपस्थित चालकहरू स्थानीय पूर्वाधार सेवा शुल्कको विषयलाई लिएर सबै गुनगुन गर्दै थिए। नगरपालिका कार्यालय जाने बाटोमा चालकहरूले राखेको ई रिक्सा र टेम्पूको कारण मानिस आवत जावत गर्न नै अवरोध भएको थियो। अन्य कुनै सवारी साधन त के प्रवेश नै गर्न सक्थ्यो र त्यहाँ एक चालकलाई सोद्धा थाहा भयो। नगरपालिका र चालक बीच बिहानदेखि नै स्थानीय पूर्वाधार सेवा शुल्क निर्धारणको विषयमा र केही मागको बारेमा छलफल सुरु भएको रहेछ। यस आर्थिक वर्षदेखि ई रिक्सा तथा टेम्पूलाई लागू गरिएको स्थानीय पूर्वाधार सेवा शुल्क धेरै भएको भन्दै बेलबारीका सबै चालकहरूले शुल्क न्यूनीकरण गर्नुपर्ने माग राख्दै बेलबारी नगरपालिका पुगेका थिए। नगरपालिकाको कार्यालयमा मेयर ज्ञानेन्द्र सुवेदीको उपस्थितिमा नै चालकहरूसँग छलफल भएको थियो। अहिले ई रिक्सा चालकले प्रतिटिप रु 5 र अटो टेम्पूले रु 10 तिर्दै आएका छन्। तर चालकले प्रतिदिन रु 10 देखि 15 भए मात्र शुल्क तिर्ने माग राखेका छन्। शुल्क रसिद काट्ने केही व्यक्तिहरूले पनि अश्लील बोली गर्ने र श्रम गर्ने मजदुरको सम्मान नगरी दादागिरी शैलीमा चालकलाई व्यवहार गर्ने चालकहरूको गुनासो रहेको छ। लामो छलफलपछि मेयर सुवेदीले बुधबारसम्म सबै चालकका मागहरूलाई नगरपालिकाको आन्तरिक छलफलपछि सम्बोधन भइसक्ने बताएका छन्। मेयर सुवेदीका अनुसार बुधबार ई रिक्सा तथा टेम्पूको लागि लागू गरिएको स्थानीय पूर्वाधार सेवा शुल्कमा न्यूनीकरण हुनेछ। तर शुल्क कति हुने हो त्यो भने छलफलले नै निर्णय गर्ने मेयर सुवेदीले बताएका छन्। हामीले सहज र सुलभ ढङ्गबाट यो लाग्ने चाहिँ हाम्रो सडकको यो पूर्वाधार शुल्क भन्ने जुन छ प्रयोग गर्ने बापत त्यो कुरोमा चाहिँ हामीलाई न्यूनतम सहज ढङ्गको पनि होस् भन्ने मार्ने कुरो। अब यसमा हामीले टेन्डर निकालिसके हुँदा केही कानुनी प्रक्रियाको कुराहरूलाई अलिकति हामीले एड्जस्ट गर्नुपर्ने भएको हुनाले अब यो मजदुरको भावनालाई सम्बोधन गर्दै अनि ठेक्का पनि लागिसके हुँदाखेरि त्यो कुरोलाई पनि व्यवस्थापन मिलाउने गरेको हामी सोच बनाएर चाहिँ विकास निकाल्ने क्रममा छौँ। र मलाई लाग्छ यो मजदुर साथीहरूको भावनालाई समेट्दै हामीले एउटा टुङ्गोमा पुग्छौँ भन्ने भन्ने आग्रहमा छन्। तर स्वाभाविक रूपमा एउटा चाहिँ मजदुरले आफ्नो श्रम गरेर तिर्नुपर्ने कुरोमा सकेसम्म उहाँहरूले पनि परे तिर्न पाए हुन्थ्यो भन्ने एउटा भावनात्मक रूप त्यो कुरोलाई म सहमति छु। अब यतापट्टि हाम्रो चाहिँ कार्यालयको हाम्रो स्थानीय सञ्चार सञ्चालन नियमका कुरा विधि नियम कार्यविधिका कुराले गर्दा हामीले राज्यले सिङ्गो चल्नुपर्ने चाहिँ ट्याक्स करले भएको हुँदाखेरि र हामी स्थानीय तहको सरकार भएको नाताबाट हामीले यो कम्तीमा पनि यसलाई एउटा सिस्टममा लानुपर्छ र सबैले आफ्नो आफ्नो क्षमता हैसियत गर्ने भूमिकामा ट्याक्स करलाई चाहिँ हामीले पनि त्यो दायराभित्र प्रवेश गर्नुपर्छ भन्ने हाम्रो आशय हो। र यो दुइटै कुरालाई हामीले सम्बोधन गर्ने कुरोमा मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत पनि र सिङ्गो हाम्रो चाहिँ नगर्दै जनप्रतिनिधिको भावना चाहिँ यो उहाँहरूको मजदुर साथीहरूको भावनालाई सम्बोधन गरेर हामी जान्छौँ।